दर्शकवृन्द टी टकमा स्वागत छ। टी टकमा एकजना अतिथिका साथमा उपस्थित भइसकेको छु। विशेष गरी पछिल्लो समय कोरोना संक्रमणको त्रास अत्याधिक रूपमा बढेको छ। सरकारले विद्यालयलाई बन्द गर्ने या नगर्ने भन्ने निर्णय गर्न सकेको छैन। जनस्वास्थ्य कार्यालयले पनि विद्यालय बन्द गर्नुपर्ने अवस्था आइसकेको भनेर सिफारिस गरेको छ। तर पनि विद्यालय के गर्ने भन्ने अवस्था अझै पनि निर्केल हुन सकेको छैन। धेरैले विद्यालय बन्द गर्न नहुने भनिरहेका छन्। धेरैले त्यसमा मध्ये पनि कतिपयले चाहिँ विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको छ पनि भनिरहेका छन्। बालबालिकाको स्वास्थ्यका कारणले गर्दाखेरि पछिल्लो समयमा बालबालिकामा संक्रमण झन् बढ्दै गइरहेको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकामा पनि अहिले शिक्षकमा कोरोना संक्रमण देखिएको छ। विद्यार्थीमा कोरोना संक्रमण देखिसकेपछि विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा रहेर कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा बोलाएको छु नेपालगञ्ज उपमहानगरपालिकाका नगर शिक्षा अधिकृत हुनुहुन्छ गोर्ख बहादुर थापा। म उहाँसँग यिनै विषयमा कुराकानी गर्नेछु। उहाँको जीवन भोगाइ पनि कोट्याउने प्रयत्न गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सर। आराम हुनुहुन्छ? ठिकै छ। अहिलेको यो पछिल्लो अवस्थामा यो तपाईँको व्यस्तता कस्तो छ? अलि व्यस्तै छ भन्नु पर्ला हैन? अब पछिल्लो समयमा कोरोना संक्रमणको जोखिम अझ धेरै बढेको अवस्था, विशेषतः अझ बाँके जिल्ला पनि, अब 14 जिल्ला सरकारले जुन भनेको छ जोखिमका जिल्लाहरूमध्ये बाँके जिल्ला पनि पर्दछ र नेपालगञ्ज उपमहानगरपालिकामा अब विद्यालय बन्द गर्ने अवस्था पनि आयो हैन? भनेपछि यो अवस्थामा तपाईँहरूको व्यस्तता अझ बढेको हो त्यसो भने? एकदम सर, हामी स्कुलमा जानुपर्छ, हेर्नुपर्छ त्यहाँ टिचरको अवस्था के छ, विद्यार्थीको अवस्था के छ र त्यहाँ कतिको यस स्वास्थ्यका सुरक्षा मापदण्डहरू अपनाउनु भएको छ ती सबै कुराहरू हेर्नुपर्छ र अन्य नियमित अनुगमनका कामहरू पनि हुन्छन् त्यो गर्नुपर्छ। त्यसले गर्दा अलि व्यस्तता नै हुन्छ भन्नु। यो अवस्थामा एकातिर विद्यालय या भनौँ न बालबालिकालाई अझ जोखिमबाट बचाउनु पनि छ, सँगसँगै आफू पनि सङ्क्रमित भइन्छ कि भन्ने डर पनि आम नागरिकमा छ, तपाईँ हामी सबैमा पनि छ। आफूलाई चाहिँ यसबाट सतर्क राख्नका लागि चाहिँ के कस्ता उपाय अवलम्बन गरिराख्नु भएको छ तपाईँले चाहिँ व्यक्तिगत रूपमा? म सकभर मास्कलाई कहिले पनि छोड्दिनँ। कुनै पनि साथीहरूसँग कुरा गर्दा कहीँ जाँदाखेरि पनि मास्क प्रयोग गर्छु र घरबाट जाने बित्तिकै कपडा खोल्ने अनि त्यसपछि हात खुट्टा राम्रोसित नधोएसम्म म आफ्नो रुममा जान्न र अन्य साथीहरूसँग बस्दाखेरि पनि अलिकति सचेत भएर नै बस्ने गरेको छु। बोल्दा पनि दूरी कायम गर्ने गरेको छु। त्यसले गर्दा अघिल्लोचोटि जुन लामो समयसम्म यसले हाम्रो उपमहानगरमा लगभग 80-90 जना पोजिटिभ हुनुभयो, तर मैले त्योबाट जोगिन सफल भएँ भनौँ। अघिल्लोचोटि चेक पनि नगराएरै कुनै पनि लक्षण भएन, त्यसले गर्दा चेक पनि गराइनँ र त्यस्तो केही पनि भएन। त्यसले सावधानी अप्नाएर जोगिएको महसुस गरेको छु मैले अघिल्लोचोटि नै पनि। र अब यो आफ्नो दैनिकी दिनचर्या त छँदैछ तपाईँको, अब जुन यो अवस्थामा सावधानी हुनुपर्ने कुराहरू रह्यो, विद्यालयमा अघि पनि भन्ने प्रसङ्ग जोडिरहेका छौँ। तपाईँको यति धेरै व्यस्तता र अब जोखिमका बिचमा अझ फेरि अगाडि बढ्नुपर्ने अवस्था पनि आइरहँदाखेरि तपाईँको दिनचर्या चाहिँ कसरी सुरुवात हुन्छ? म बिहान लगभग 5देखि 5:30 उठ्छु र आफ्नो नित्यकर्म गरिसकेपछि म 5:30 पछि लगभग म ब्याडमिन्टन खेल्छु नियमित रूपमा। ब्याडमिन्टन नखेलेको दिनमा के बिर्से जस्तो लाग्छ। अहिले पनि म अब यहाँ आउनु थियो तापनि म 6 बजे ग्राउन्डमा गएर ब्याडमिन्टन खेलेरै आएको। त्यसैले गर्दा म लगभग 1 घन्टा जति ब्याडमिन्टन खेल्छु। त्यसपछि फर्किन्छु, केही नास्ता गरेर त्यसपछि एकछिन टिभी हेर्छु। त्यसपछि अब नियमित रूपमा खाना खाएर अफिस गएर अफिसका कामहरूमा दिनभरि व्यस्त हुन्छु र त्यसपछि अब लगभग 5, 5:30 कहिले त 6-7 बज्छ भनौँ न। त्यसपछि आइसकेपछि बेलुका अब फेरि टिभी न्युजहरू हेर्ने अनि यसो मनोरञ्जनका कार्यक्रमहरू हेर्ने गरिन्छ। त्यसपछि त्यसरी नै दिनचर्या गइरहेको छ। त्यसैले गर्दा बिहान चाहिँ सकभर शरीरलाई स्वस्थ राख्नको लागि त्यो ब्याडमिन्टनलाई नियमित नै गरेको छु भन्नु पर्ला अहिलेसम्म। एकदमै खुसी पनि लाग्यो। यो एउटा स्वस्थ रहने बेला पनि छ हैन? त्यो बेलामा अब यो आफू पनि तन्दुरुस्ती रहनका लागि, शरीरलाई स्फूर्ति बढाइराख्नका लागि पनि आवश्यक पनि छ खेलकुदका कुराहरू। अब तपाईँको यो दैनिकी बाहेक अरू कुराहरूमा कस्तो कुराहरूमा बढी आफूलाई चाहिँ अलि बढी रुचि लाग्छ? कस्तो कुराहरू गर्न अलि रुचि राख्नुहुन्छ तपाईँ? म विशेष गरेर सबभन्दा बढी म खेल मै हो मेरो, होइन? मेरो पढाइ पनि त्यही किसिमको
शारीरिक शिक्षा नै हो। त्यसले गर्दा त्योदेखि सानैदेखि पनि त्यो अलिकति खेलमा इन्ट्रेस्ट छ र अनि अरू अब अध्ययनमा मौका पऱ्यो भने अध्ययन गर्ने अनि टिभी हेर्ने गर्छु र सकभर यो के अरे अझ यो मोबाइलमा भन्दा पनि टिभीमै अलिकति मोबाइलमा अलि आँखा पनि त्यति हुन्न भन्ने हिसाबले ज्ञानवर्धक कुराहरू चाहिँ ज्ञानवर्धक कुराहरू हेर्नतिरै उ गर्छु, मन पराउँछु। अब यो नेपालगञ्ज उपमहानगरपालिकामा कोरोना सङ्क्रमणको जोखिम जुन किसिमले बढेको छ, तपाईँहरूले अब यो अवस्था सिर्जना भइरहँदाखेरि अब कसरी अगाडि बढ्ने भन्ने कुरा केही रणनीति छ तपाईँको? अब हामीले अहिले तत्काल भित्रभित्र धेरै भइसकेको रहेछ, हामी त्यति रूपमा गएनौँ र अबका दिनहरूमा अब एक हप्ता हामीले बन्द गरेका छौँ, आइतबारदेखि शुक्रबारसम्म। त्यो बिचको अवस्था के रहन्छ र हाम्रा टिचरहरूलाई त्यो जो स्कुलमा भएको छ उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङको आधारमा हामी त्यो परीक्षण गर्ने योजनामा छौँ र परीक्षण गरिसकेपछि के अवस्था हुन्छ र अलि राम्रै तरिकाले भयो भने अब हप्ता दिनपछि फेरि हाम्रो त्यो वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका छ मन्त्रालयले तयार गरेको, त्यसको आधारमा मास्क र दूरी र हामीले स्कुलहरूमा सबै स्कुलहरूमा हात धुनलाई राम्रो व्यवस्थापन गरिसकेका छौँ र सबै स्कुलहरूलाई ज्वरो नाप्नको लागि थर्मल गनको उपलब्धता गराएका छौँ। त्यो स्थितिमा गर्न सकिन्छ कि भन्ने आकलन छ अहिले पनि र त्यसैमा रहेर हामी स्वास्थ्यका मापदण्ड अपनाएर सकभर विद्यालयहरूलाई सञ्चालन गर्न सकिन्छ कि आगामी दिनहरूमा भन्ने अहिलेसम्म अपेक्षा चाहिँ छ। तर पनि अब परिस्थितिले कुन मोड लिन्छ त्यही आधारमा हामी अगाडि बढ्ने रणनीति छ एकदम छ। अब तपाईँको यो जुन अहिले उपमहानगरपालिकामा जुन समस्याहरू आइरहेको छ, देशैभरि त्यो समस्या छ, भित्रभित्र धेरै कुराहरू भइसकेका छ तर बाहिर नआएको भन्ने कुराहरू अझ सर्वसाधारणबाट पनि आउँछ। यो कुराहरू पछाडि पनि जोडौँला। अब म तपाईँको बाल्यकालतर्फ लैजान्छु तपाईँलाई। हुम्ला जिल्लामा जन्मिनुभयो, हिमाली जिल्ला, त्यो पनि अझ एकदमै दुर्गम जिल्ला, जस अब कर्णाली प्रदेशको अझै अहिलेसम्म पनि सडक सञ्जालले त्यति राम्रोसँग पहुँच हुन नसकेको जिल्ला भनिन्छ। अनेक समस्याहरू हुम्ला जिल्लाले बेहोर्नु परिरहेको अवस्था पनि छ दुर्गम भएका कारणले गर्दाखेरि पनि। तपाईँको जन्म त्यो जिल्लामा भइरहँदाखेरि या भनौँ तपाईँ त्यहाँ जन्मिँदै गर्दाखेरि अब त्यहाँको तपाईँको बाल्यकाल, त्यो अवस्था, तपाईँको हुर्काइ भनौँ न, विभिन्न कुराहरू प्रभावित पनि भयो होला। कस्तो रह्यो बाल्यकाल चाहिँ? बाल्यकाल अब त्यति नराम्रो भएन मेरो लागि होइन, किनकि त्यहाँ त अब खाना पुग्नु पनि ठुलो कुरा छ कि त्यो जिल्लाका उसमा। अब मेरो परिवार भनेको जस खाना लाउन पुग्ने खालको फ्यामिली थियो होइन, र त्यसमा जन्मी र अब जुम्लाबाट एकजना टिचरलाई त्यहाँ जो हाम्रो नजिकै हाई स्कुल छ त्यहाँ आधा घन्टाकै दूरीमा त्यहाँ पढाउनु हुँदो रहेछ र उहाँलाई मेरो घरमा राख्ने व्यवस्था गर्नुभएको रहेछ बुवा आमाहरूले र उहाँसँग बसेर पढेको म। र सुरुमा अब हामीले त्यहाँ त अब यस्तो अवस्था थियो कि त्यो काठको पाटी बोकेर होइन, त्यसमा तेल लाएर खरानी हालेर त्यही बोकेर हामी पढ्ने हो र त्यही पढेर हामीले त्यहाँको शिक्षा सुरुवात गरेको हो। र त्यही चरणमा अब सुरुमा त के पनि अवस्था थियो र मेरो त्यो रेडियो देखेपछि डराउने के, त्यो कस्तो साइकोलोजिकल भयो होला भन्दाखेरि त्यो कसैले त्यो लिएर रेडियोभित्र हाल्छन् भन्ने त्यस्तो खालको थियो अरे कि, मान्छे हुन्छ त्यहाँभित्र हाल्छन् भन्ने हिसाबले त्यो रेडियो देखे पनि भाग्ने गर्थेँ अरे म। त्यस्तो अवस्था थियो र तर पछि पढ्दै जाँदाखेरि मैले एकदेखि पढ्नुभन्दा पनि एकैचोटि त्यहाँ घरमा पढिसकेपछि एकैचोटि फोमा पढेर अनि स्कुलमा सुरुवात गरेको र त्यो अब त्यहाँका स्कुलहरू पुरा घाँसको छाना र त्यो भुइँमै पढ्ने त्यस्तो उ थियो होइन। र सानैदेखि अब चकचक गर्ने बानी थियो भन्नुहुन्छ बुवा आमाहरूले र केही कुराहरू सोध्ने गरिरहने त्यस्तो किसिमको जिज्ञासु बालबालिकाको स्वभाव त त्यही त खेल्न पाए पुगिहाल्यो। हजुर त्यस्तो खालको भन्ने।
त्यो हुम्लामा त्यस किसिमका सुविधाहरू हुन्थे या साथी सर्कलहरू त्यसरी खेल्ने ठाउँ या भनौँ त्यो स्थानहरू या भनौँ सामग्रीहरू तपाईँहरूको बेलामा त्यो अवस्थामा? अब त्यहीँकै त्यही ढुङ्गा माटो, अरू छुट्टै खालका त हुने कुरै भएन होइन। साथीहरू त आफ्नो हुने नै भयो, सबै आफ्नो जुन एजका सबै त हुने नै भयो र तर त्यहाँ खेल्ने भनेको त्यहीँ जे पाइन्छ त्यही ढुङ्गो माटो हो। र अलिकति बढ्दै गइसकेपछि त अब घरको काममा पनि सघाउनु पर्ने हुन्छ होइन। अनि त्यहाँ त्यसैमा रमाइलो हुने कि त्यहाँ अब बिहानै उठ्यो घाँस लिन जाऊ भन्ने, अनि त्यसपछि आयो होइन, खाना खायो, अनि साथीहरूसँग स्कुल गयो। स्कुलमा पनि अलि यहाँको साँगुरा हुन्छ नि, त्यहाँ त अब ठुल्ठुला चौरहरू भएको स्कुलहरू हुन्छ। स्कुलमा त साथीहरूसँग झन् रमाइलो हुने कुरै भयो। त्यस साथी सर्कलहरू त्यो बेलाका बचपनमा पढेका, सँगै बसेका, सँगै हुर्केका, सँगै खेलेका साथीहरू अहिले कहाँ छन्? त्यही गाउँतिरै हुनुहुन्छ। कुराकानीहरू भइरहन्छ, बेला बेलामा कुराकानी हुन्छ र सबै त्यहाँ व्यस्त हुनुहुन्छ, त्यही आफ्नो काममा हुनुहुन्छ भनौँ न। जस अब तपाईँ यहाँसम्मको यात्रा, त्यहाँबाट हुम्लाबाट बाँकीसम्मको यात्रामा र एउटा शिक्षा अधिकृत भइसक्दाखेरिसम्म पनि साथीहरूको अवस्थालाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ आफूलाई तुलनात्मक रूपले हेर्दाखेरि चाहिँ? अब साथीहरू अब आफ्नो फिल्ड हो होइन। अब कोही अब घर आएपछि काममा व्यस्त हुनुभयो, कोही बिजनेसमा व्यस्त हुनुभयो, सबै आफ्नो फिल्डमा हुनुहुन्छ होइन। तर पनि म शिक्षा क्षेत्रमा लागेर शिक्षामा केही परिवर्तन गरौँ भन्ने हिसाबले र आफ्नो जिल्लाबाट यहाँ बाँके जिल्लामा आएर सेवा गर्ने अवसर पाइएको छ। त्यसपछि जस्तो त्यो हुम्लामा बाल्यकाल बिताइसकेपछि उच्च शिक्षा अध्ययन पनि गर्नुभयो भनौँ न। अब त्यो पढाइको सिलसिलामा त्यसपछि यात्रा कसरी अगाडि बढ्यो? अलि उच्च शिक्षा यात्रा गर्दा अथवा पढाइको अन्तिमतिर अलिकति मेरो लागि दुःखद नै रह्यो, किनकि म 9 कक्षाको पढाइको सिलसिलामा स्कुल गइरहेको थिएँ। आमा बिरामी हुनुहुन्थ्यो होइन। म 9 कक्षा पढ्दाखेरि आमाको डेथ भयो। त्यसले गर्दा त्यसपछि अलिकति अब आफ्नो आमा नभएपछि अब बुवाले अर्को बिहा गर्नुभयो होइन। त्यसपछि अलिकति घरमा अलिकति कामको प्रेसर हुन्थ्यो होइन। काम पनि गर्नुपर्ने र स्कुल पनि जानुपर्ने। अब बिहानै उठ्ने अनि घाँस जानुपर्ने, कहिले के गर्नुपर्ने, अनि आएर पनि कहिलेकाहीँ त आफै खाना बनाएर खाएर जानुपर्थ्यो। र त्यसमा मेरो एकजना गुरु हुनुहुन्थ्यो, त्यहाँ पढाउने हेड सर हुनुहुन्थ्यो। उहाँले मलाई यति सघाउनु भयो कि उहाँको प्रेरणा नभएको भए म अहिले आफ्नो अहिलेको अवस्थामा आउन सक्थिनँ होला जस्तो लाग्छ होइन। टङ्कनाथ पराजुली भन्ने हुनुहुन्थ्यो, तनहुँको घर। उहाँले एकदमै सघाउनु भयो। त्यहाँ घरका व्यवहार सबै थाहा पाइसकेपछि स्कुलमा पनि त्यहीँ कहिलेकाहीँ बसाल्ने होइन, पढ्नुपर्छ भन्ने। अलिकति म पढाइमा पनि राम्रो हुनाले कक्षाको फर्स्ट भयो म होइन। त्यसले गर्दा पनि अलिकति लगनशील छ, केही गर्न सक्छ भन्ने हिसाबले उहाँले त्यहाँ अलि मद्दत गर्नुभयो। र एसएलसी सकिसकेपछि पनि हामी 4 जनाले दिएका थियौँ, 2 जना मात्र पास भएको एसएलसी। र यसले पास भइसकेपछि पनि उहाँले पढ्नुपर्छ भन्ने किसिमको, अब बुवाको चाहना चाहिँ यही घरमै बसोस् र बाहिर नजाओस् भन्ने थियो होइन, काममा सघाओस् भन्ने थियो। तर उहाँले के भन्नुभयो, होइन पढ्नुपर्छ भनेर उहाँकै अर्को भतिज हुनुहुन्थ्यो हेड सरकै, उहाँले नै आफै लिएर पोखरामा भर्ना गर्नुभयो मलाई होइन। एकदमै ऊ अवस्थामा अब पोखरा लगिसकेपछि गाउँको मान्छेलाई त्यहाँ लगेर पोखरामा एक दिन सरसफाइ गरेर बल्ल अनि त्यसपछि कलेजमा लगेर भर्ना गर्नुभयो। त्यसपछिको पढाइ पोखरामा पनि भएन सर। पोखरा भर्ना भएँ म, अनि साथीहरू 2-3 जना काठमाडौँ हुनुहुन्थ्यो है। अनि त्यसपछि ल काठमाडौँ घुमेर आउनु पर्ला भनेर काठमाडौँ गइयो। अनि काठमाडौँ गइसकेपछि उहाँहरू भेटिनु भयो र अब त्यति बेला एजुकेसन पढ्ने मान्छे कमै हुने र कलेजमा भर्ना पनि लिँदो रहेछ। त्यसपछि ताहाचल क्याम्पसमा उहाँहरू त्यहाँ पढ्नुहुन्थ्यो होइन। त्यो पढ्ने सिलसिलामा अब यहीँ पढ भन्नुभयो उहाँहरूले। साथी हुन्छौँ, रमाइलो हुन्छ होइन। पोखरामा त म एक्लै हुन्थेँ। त्यसपछि त्यहाँ ताहाचल क्याम्पसमा भर्ना भएर
त्यतै पढियो। आर्थिक अवस्थाको हिसाबले या भनौँ घर परिवारमा जुन किसिमको व्यवहार त्यहाँ घरमा रह्यो, अवस्था रह्यो, तपाईँ फेरि काठमाडौँ यात्रामा हुम्लाबाट निस्किनु भयो, आर्थिक समस्याका या भनौँ कहिलेकाहीँ त्यो विद्यार्थी जीवनमा भोग्नुपर्ने समस्याहरू हुन सक्छन्, त्यो कुराहरू चाहिँ कसरी म्यानेज भयो त्यसो भने? त्यो माथिबाटै पठाउने हुन्थ्यो, बुवाहरूले पठाउनुहुन्थ्यो। तर यति गाह्रो हुन्थ्यो कि अब मेरो सदरमुकाम पुग्नलाई लगभग 2 दिन लाग्छ है। सदरमुकाम जानुपर्ने, अनि सदरमुकाममा त्यो टेलिफोनमा पनि अघिल्लो दिन ल भोलि यति बजे आइज है कुरा गर्न भनेर त्यहाँ छोड्नुपर्ने, अनि त्यो स्लिप गएर क्याम्पसमा पुग्थ्यो। त्यो क्याम्पसबाट फेरि आउनुपर्ने र त्यो बेला एकछिन छोटो कुराकानी गरेपछि बल्ल भेटघाट हुन्थ्यो होइन। अनि अब चिठी भयो भने त लगभग 1 महिना 1.5 महिना लाग्थ्यो, त्यस्तो अवस्था थियो होइन। त्यो अवस्थामा पनि उहाँहरूले आवश्यकता अनुसार पठाउनुहुन्छ, सहयोग गर्नुभयो। त्यो अवस्था त्यति गाह्रो पनि हुन्थेन। जस्तै काठमाडौँ घरबाट हिँड्दाखेरि 4000 बोकेको मान्छेले लगभग 2-3 महिना पुग्थ्यो, त्यस्तो अवस्था। त्यति सस्तो थियो भनौँ न। अहिले त महँगी, अहिले त महँगी। अब 4000 त 1 दिनमै सक्छन् आजभोलि। कोठा भाडामा त्यही त, कोठा भाडै 4000 छ। अब एउटा यो किशोरावस्थामा काठमाडौँको बसाइ, त्यो सङ्घर्ष समय जीवनलाई कसरी अगाडि बढाउँछु भन्ने कुराहरूमा एउटा गम्भीरता आउने बेला पनि हो। त्यो सपना रहन्छन् जीवनमा, यो क्षेत्रमा जान्छु या म भविष्यमा यो बन्छु भन्ने कुरा, त्यस्तो केही थियो किशोरावस्था? केही थिएन हो त्यति बेला। त्यति बेला त केही सोच्नै सकेको थिएन मैले। त्यो पढाइ मात्र थियो होइन, पढ्नुपर्छ भन्ने थियो। अब अलिकति काठमाडौँ गइसकेपछि अरू सब्जेक्टमा त राम्रो थियो, इङ्ग्लिस अलि म कमजोर थिएँ। इङ्ग्लिस कमजोर भएको हुनाले अलिकति बढी इङ्ग्लिसमै मेहनत थियो होइन। र त्यो पढ्दा पढ्दा यस्तो पनि भएछ कि म बिरामी भएँ, टाइफाइड भएर त्यो उसमा टेकुमा भर्ना भएर लगभग 15 दिनसम्म उपचार गरेको हुँ होइन। अलि बढी मेहनतै गर्नु परेको थियो। भनेपछि अब जीवन यसरी अगाडि बढ्छ भन्ने केही पनि थिएन। त्यो पढ्नुपर्छ भन्ने कुरा मात्रै थाहा थियो। जस्तो हुँदै गयो त्यस्तै अगाडि बढ्दै गयो, त्यस्तो केही पनि भएन। अब ती सङ्घर्ष त्यसपछि चाहिँ तपाईँको यो अहिलेको यात्रा, विवाह प्रसङ्ग थोरै जोड्न चाहन्छु। जीवनसाथी कसरी रोज्नुभयो? जीवनसाथी अब हाम्रो त्यहाँको चलन के छ भन्दाखेरि सानैमा त्यो नाता पर्ने हुन्छ नि। अब म नाताभित्रकै, म अलि जन्मेर ठुलो भएको, अर्को जुन ससुराली गाउँमा अहिले श्रीमती जन्मेको। अनि सानैमा के भनेछन् भन्दाखेरि ल यो यो पोते लगाइदिएछन् कि पछि उसलाई बिहा गर्नुपर्ने होइन, अथवा यो उसको श्रीमती भनेर पोते लगाइदिएछन् सानैमा। अब मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन होइन। त्यसरी सुरु भएको। भनेपछि त्यो सानैदेखि त्यसपछि चाहिँ अलिकति रोचक पनि लाग्यो। त्यो पोते लगाइदिइसकेपछि पर्खेरै बस्नुपर्ने अवस्था या त्यो हुन्छ नि, अब त्यो कसरी चाहिँ फेरि अब जस्तो विवाह गर्ने उमेर त लामो पछिसम्म पनि भयो, सानैमा बिहा गर्ने कुरा पनि भएन भनेपछि पछिसम्म पर्खेर बस्ने या त्यो कुराकानी हुने माहौल रह्यो या तपाईँलाई चाहिँ अब बिहा गर्ने बेला भयो तर मेरो चाहिँ सानैमा पोते लगाइदिएको उहाँसँग हो भनेपछि त्यो हिसाबले कुराकानी गर्नुपर्ने अवस्था रह्यो कि या कसरी त्यो सँगै भेटघाट हुने चलन चाहिँ या भनौँ भेटघाट हुने प्रसङ्ग चाहिँ कसरी चल्यो? त्यसले झन् भेटघाटलाई टाढा बनाउँदो रहेछ कि त्यो फलानुको श्रीमती हो यस्तो भनेपछि होइन, त्यो बोल्न पनि होइन, आफूलाई पनि अड लाग्ने होइन, उहाँलाई पनि अड लाग्ने, त्यस्तो हुँदो रहेछ। तर के भयो भन्दाखेरि अब मेरो सोचाइ भनौँ न, आफ्नो सोचाइ, अब बुवा आमाले पहिल्यैदेखि मागेको होइन भनेपछि अब उहाँहरूको चित्त दुखाउनु हुन्न होइन भन्ने हिसाबले यताउता अर्को बिहा गर्नुपर्छ भन्नेतिर लागिएन होइन। र पछि पढिसकेपछि अब उहाँसँग नै बिहा भयो भनौँ न। उहाँ के अरे पढ्नु भएकै होइन होइन, पढेकै छैनन् भनौँ न। अहिले के अरे साक्षरता क्लासबाट साक्षर छन्, तर माथिल्लो कुनै स्कुलमा गएर कुनै योग्यता लिएर पढेको अवस्था छैन। अहिले पनि साक्षर गृहिणी भनौँ न। जे सब तपाईँलाई अगाडि बढाउन उहाँले चाहिँ मेहनत गरिराख्नु भएको छ। जस म काठमाडौँ पढ्दा पनि अब घरमा बसेर के अरे घरलाई सघाएको होइन, नत्र अब घरमा नसघाएको भए पढाइमा पनि नहुन सक्थ्यो होइन। र अन्य अब दुःखका कुराहरू त गाउँतिर त सबै काम गरियो। म आफूलाई
त्यो हिसाबले पनि भाग्यशाली ठान्छु जस्तो लाग्छ होइन। गाउँमा नगर्नुपर्ने बाहेक गर्नुपर्ने जति सबै यति कि अब बाख्रा गोठालो भैँसी गोठालो होइन। अनि अब त्यहाँ बाख्रा गोठालो गइसकेपछि पनि अब टन्नै अब पाहाडमा होइन त्यहाँ उकालो ओह्रालोमा पुरै टन्नै दाउरा लिएर आउनुपर्ने घाँस दाउराका कुराहरू सबै अनुभव छ जीवनमा है। पाहाडतिरका त्यो सबै अनुभव छ त्यसले। केटाकेटी कति छन्? 2टा छन्। बाबु नानी? एकजना नानी एकजना बाबु अहिले पढ्दैछन्, काठमाडौँमा छन्। कति पढ्नुहुन्छ? एउटा छोरी चाहिँ इन्जिनियरिङ सकियो, यो कोभिडले गर्दा अलि ढिलो भएर अहिले जाँच दिएर रिजल्टको पर्खाइमा छन्। बाबु बिबिए गर्दैछन्, काठमाडौँमै छन्। भनेपछि अब बिस्तारै आफ्नो खुट्टामा उभिने समय पनि आइसक्यो होला सायद होइन। अब तपाईँले हिजो आफ्नो जीवन भोग्नुभयो। हजुर। आफ्नो भोगाइका क्रममा तपाईँ काठमाडौँसम्मको यात्रा गर्दाखेरि परिवार अघि तपाईँले भनिसक्नु भएको छ श्रीमतीको घर परिवारमा सहयोग या त्यो अवस्थामा हुर्किँदै गर्दाखेरि जुन किसिमका आवश्यकता कतिपय कुराहरू पुरा पनि भएनन्। आज आफ्नो छोराछोरीहरू त्यो क्षेत्रमा पढ्दै गर्दाखेरि आफ्नो जीवन र छोराछोरीको भविष्य आफूले चाहिँ एउटा अभिभावकको जिम्मेवारी पुरा गरेँ जस्तो लाग्छ तपाईँलाई? अभिभावकको जिम्मेवारी पुरा गरे जस्तो लाग्छ। जस उनीहरूले चाहेको ठाउँमा पढ्ने, अब जस्तै यहाँ पढेँ अनि उनीहरूको चाहना चाहिँ अब मेरो चाहना यहीँ पढोस् 11-12 पनि भन्ने थियो होइन। उनीहरूले काठमाडौँ पढ्न खोजे, अब काठमाडौँ पढ्छौ भने पनि पढ भनेर उनीहरू काठमाडौँ पनि अब रोजेरै लिटिल एन्जल्समा पढेँ र उसले पनि अलि लिटिल एन्जल पनि सहयोग गरे भनौँ न अलिअलि छुट दिएर होइन। त्यसले गर्दा उनीहरूले चाहेको पढिरहेछन् र उनीहरू त्यही हिसाबले अहिलेका पिँढीलाई तपाईँले भोगेको जीवन हेर्ने हो भने त धेरै कुरा सहज छ। कहाँ हो हुम्ला लैजानुहुन्छ छोराछोरीलाई कहिलेकाहीँ घुमाउन आफ्नो जन्मस्थान? यो दसैँमा हामी गएको है। यो दसैँमा कोरोनै थिए तापनि जस्तै हामी यहाँबाट बाजुरा झरेर त्यसपछि त्यहाँबाट हिँडेरै हुम्ला गएर त्यसपछि लगभग 15-20 दिन हुम्लामा अनि गाउँमा त्यो ससुरालीमा बिताएर आएको। बुवा आमाले भोगेको ठाउँ सङ्घर्ष गरेको स्थान घुमेर आउनुभयो? आए, तर धेरै बस्न चाहिँ रुचाएनन् होइन। सबैभन्दा उनीहरूको अहिलेको समस्या भनेको इन्टरनेट होइन। इन्टरनेटको सुविधा छैन त्यहाँ राम्रोसित। अनि अब कहिले जाने र अनि त्यहाँ तल अनलाइन क्लास पनि भइरहेको थियो छोराको त होइन त्यति बेला अलि। त्यसले गर्दा पनि अब अरू पनि भनौँ न इन्टरनेटबाट छुटेपछि त उनीहरूलाई के हुँदो रहेछ अहिलेको जमानामा। त्यसले कसरी यो निजामती सेवा क्षेत्रमा भनौँ न कसरी आइपुग्नुभयो तपाईँ चाहिँ? त्यही त मैले पनि पत्याएको थिइनँ होइन। यता यस्तो गरिएला भन्ने कुरा म अब मेरो पढाइ सँगसँगै जागिर पनि बिचमा भयो होइन। र त्यही बिचमा म हुम्लामै पढाउँथेँ। हुम्ला मेरो गाउँकै नजिकको हाई स्कुलमा, जुन हाई स्कुलमा पढेँ म त्यहीँ पढाउँथेँ, मावि टिचर शिक्षण पेसामा पनि। अनि त्यहीँ पढाउँदै अब काठमाडौँमा पनि पढ्ने अब आफ्ना साथी सर्कल भन्दा अझ जुनियर भाइहरू हुन्छन् नि काठमाडौँ पढिरहेका, उनीहरूले बिनी खोलेको छ भन्ने कुरा गरेपछि ल भरिदिनुहोस् न त भन्ने कुरा गरियो। भरिदिनुहोस् अनि फोटोहरू डकुमेन्टहरू पठाइयो। त्यहाँबाट पठाइसकेपछि म भर्नुभयो र म लगभग 15 दिन पहिला यहाँ आएर तयारी गरेँ, काठमाडौँमा तयारी गरेँ। त्यसपछि पत्यार थिएन म त होइन। अब हुम्लामा पढाउँदै गरेको मान्छे अब 15 दिनको हिसाबले गएर तयारी कम छ सकिन्न होला जस्तो लागेको थियो। तर त्यो मेरो पहिलाको मेहनतले गर्दा होइन इन्टरमिडिएट बिएड गर्दाखेरिको नलेजले त्यसलाई सपोर्ट गर्दो रहेछ कि। त्यसले गर्दा चान्सोबस अब त्यो हाम्रो त्यति बेला 50वटा क्वेसन्स थियो। 50वटामा त्यो टिक लगाउने अल्टरनेट बहुवैकल्पिक प्रश्नहरूमध्ये लगभग 42-43वटा त कन्फर्म मिलेको जस्तो लागेको थियो होइन। केही कन्फ्युजमा लगभग 2-3वटा लागेको थियो, 2-3वटा लगाइनँ। त्यसपछि पछि रिजल्ट आउँदाखेरि त नाम निक्लिएको छ इन्टरभ्यूमा आउनुपर्छ भन्नुभयो काठमाडौँबाट ती भाइहरूले। अनि त्यसपछि बहुत खुसी भएँ अनि गएर इन्टरभ्यू
दिएँ के अरे इन्टरभ्यूमा पनि खासै त्यति गाह्रो सोध्नु भएन, त्यही हुम्लाकै बारेमा के कस्तो छ, त्यहाँको शिक्षाको अवस्था कसरी परिवर्तन गर्न चाहनुहुन्छ र त्यहाँको तपाईँको भविष्यमा के छ लक्ष्य, त्यस्तै कुराहरू सोध्नुभयो, खासै गाह्रो सोध्नु भएन। मान्छे बिनीबाट तपाईँको सेवा प्रवेश बिनीबाट सेवा प्रवेश भयो। अहिले चाहिँ अब नेपालगञ्ज उपमहानगरपालिकामा नगर शिक्षा अधिकृत हुँदै गर्दाखेरि योभन्दा अगाडि कहाँ तपाईँले सेवा गर्नुभयो? म सुरुमा बिनी भइसकेपछि सुरुको पोस्टिङ मेरो मुगुमा हो है, मुगुमा गएँ। मुगुबाट 2 वर्ष लगभग म त्यहाँ बसेँ। अब त्यहाँ बस्दाखेरि रमाइलो भयो भनौँ न, त्यहाँको राडातालमा अब अहिलेको अवस्था भन्दा पनि त्यति बेला त झन् सुन्दर थियो जस्तो लाग्छ होइन। त्यहाँ बसियो, त्यसपछि त्यहाँबाट म डोल्पामा काम गरेँ, डोल्पाबाट हुम्लामा पनि काम गरेँ र हुम्ला सुर्खेतमा पनि काम गरेँ लगभग 2 वर्ष र त्यसपछि लगभग 66मा म यहाँ नेपालगञ्ज सरुवा भएर आएको हुँ। 66देखि शैक्षिक तालिम केन्द्र त्यहाँ महेन्द्र स्कुलभित्र छ, ट्रेनिङ सेन्टरमा लगभग 3 वर्ष जति त्यहाँ म टिचर ट्रेनिङमा काम गरेँ। त्यहाँ यहाँका यो मध्यपश्चिमकै केही जिल्लाहरूको त्यहाँ टिचरहरूलाई ट्रेनिङ दिइन्छ, प्राइभेट निमावि मावि सबैलाई। त्यहाँ अरू प्रशिक्षक सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग मिलेर 3 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि विद्यालय त्यहाँबाट बढुवा भइसकेपछि उपसचिव भयो 49मा, के अरे 69मा 69मा उपसचिव भइसकेपछि जिल्ला शिक्षा कार्यालय बाँकेमा पोस्टिङ भयो। त्यहाँ लगभग गत वर्षसम्म भनौँ न 76सम्म त्यहाँ काम गरियो र 76मा यो अब समायोजनमा आफै फर्म भर्नुपर्ने थियो। फर्म भर्ने क्रममा अब यहीँ ठिक होला भनेर 1 नम्बरमा यतै नेपालगञ्ज उपमहानगरपालिका रोजिएर यतै आफ्नो कर्म क्षेत्रको रूपमा यसैलाई रोजियो र यसैको शिक्षा क्षेत्रमा अब केही गर्न सकिन्छ कि भन्ने अब लागिरहेको छ। अब अहिले त्यो कुरामा तपाईँ अगाडि बढ्नु भएको छ। यो अब कोरोनाको प्रसङ्ग फेरि जोड्छु। अब अहिले चाहिँ यो जुन नेपालगञ्ज उपमहानगरपालिकामा विद्यालय बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। धेरै ठाउँमा अभिभावकहरूले पनि विद्यालय बालबालिकाको भविष्यका लागि, स्वास्थ्यका लागि पनि अझ विद्यालय बन्द गर्नुपर्ने अवस्था रहेको छ भनेर पनि मागहरू उठाउने गरेको पाइन्छ। नेपालगञ्ज उपमहानगरपालिकाका बालबालिकाका अभिभावकहरूले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा तपाईँहरूसँग केही राय सल्लाह लिने या उहाँहरूले माग केही त्यस्तो केही पाउनु भएको छ? अभिभावकसँग त्यस्तो छलफल भएको छैन र हाम्रो टिचरहरूसँग चाहिँ छलफल भइरहन्छ बारम्बार होइन। उहाँहरूले अब कसरी स्कुललाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ कि भन्ने किसिमको छलफल भइरहेछ र यो बन्द गरेको पनि उहाँहरूको छलफल र अनि नेपालगञ्ज का हाम्रो आदरणीय नगर प्रमुखज्यू उपप्रमुखज्यूहरू सहितको हामी हिजो विपद व्यवस्थापन बैठक बसेका थियौँ र त्यही टिचरहरूका सुझाव र नेपालगञ्ज नगरपालिकाको निर्णयकोले हामीले 1 हप्ता बन्द गरेका छौँ र अब अगाडि कसरी बढ्न सकिन्छ भन्ने किसिमको पनि त्यो विद्यालयहरूसँग हामी छलफल गर्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ होला। अब यो अवस्थामा नेपालगञ्ज महानगरपालिका विशेष गरी अझ धार्मिक रूपले पनि बहुधार्मिक भनौँ न समुदायगत हिसाबले पनि फरक फरक समुदायका विद्यार्थीहरू एउटै विद्यालयमा पढ्ने अवस्था छ। तपाईँहरूले सबै विद्यार्थीहरूलाई समान रूपले अगाडि बढाउनका लागि नगर शिक्षा क्षेत्रले चाहिँ कस्तो काम गरिरहेछ अहिले चाहिँ? त्यसको लागि हामी त्यही टिचरहरूलाई पहिलेदेखि ट्रेनिङ दिएको हुन्छ होइन। त्यो ट्रेनिङकै आधारमा र अर्को हाम्रो यहाँ धार्मिक विद्यालयहरू पनि छन्। जस्तै हिन्दू धर्मको लागि गुरुकुल छ भने एउटा छ यहाँ नेपालगञ्ज उपमहानगरपालिकामा भने मुस्लिम धर्मावलम्बीहरूको लागि मदरसाहरू छन्। लगभग 38वटा जति मदरसा छन्। त्यो 38वटै मदरसाहरूमा त्यो धार्मिक शिक्षा लगायत अरू पाठ्यक्रमका कुराहरू पनि पढाइ हुन्छ। धार्मिक शिक्षामा उर्दू उहाँहरूको त्यो धर्मसँग सम्बन्धित कुराहरू र यो नेसनल करिकुलममा भएका कुराहरू सबै पढाइ हुन्छ र अन्य जुन स्कुलहरूमा अवधी भाषा उर्दू भाषाको पनि विद्यार्थीहरू हुन्छन्। उहाँहरूलाई त्यो निर्देशनको रूपमा बच्चाहरूसँग अब बोल्दाखेरि सकभर ती टिचरहरूले नै आफूले सकभर पहिला सिक्ने, यदि सिकेका छैनन् भने पनि विद्यार्थीहरूसँगै सोधेर अगाडि बढ्नुपर्छ र अब
चित्र भनेको त अब इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन, चित्रको माध्यमबाट नै बढीभन्दा बढी उहाँहरूलाई शिक्षण सिकाइ क्रियाकलापहरू हुन्छन् भनौँ। विद्यालयमा या भनौँ बालबालिकाको सिकाइलाई चाहिँ अझ गुणस्तरीय बनाउनका लागि अभिभावकको भूमिका चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई? सबैभन्दा बढी हुन्छ, सबैभन्दा बढी हुन्छ। अब त्यही कारणले हो अभिभावकले पढ्नुपर्छ भन्ने किसिमको कतिपय यहाँ समुदायमा अलिकति कम छ होइन। बोर्डर एरियामा अब आदरणीय मुस्लिम समुदायका अभिभावकहरू, आदरणीय त्यो अवधि समुदायका अभिभावकहरूले बच्चालाई पढाउनुपर्छ भन्ने किसिमको अझै पनि बुझिसक्नु भएको छैन। त्यसले गर्दा यो नेपालगञ्ज उपमहानगरपालिकाको शैक्षिक स्तरलाई उठाउन गाह्रो भइरहेको छ र हामी त्यही समुदायमा बढी केन्द्रित छौँ। त्यसैको लागि नै यो नेपालगञ्जमा पहिला एउटा सरस्वती माध्यमिक विद्यालयमा एउटा छात्रा कलेज थियो, अहिले नयाँ छात्रा कलेजको रूपमा व्यवस्थापन गरिरहेका छौँ हामी। त्यहाँ पढाइ सुरु भएको छ। अनि छात्रा स्कुल, छात्रा कलेज व्यवस्थापन गरिसकेपछि ती जुन छात्राहरू छन् नि मुस्लिमका, मधेसी समुदायका, उनीहरूलाई भर्ना गर्न सकिन्छ कि होइन, उनीहरूलाई त्यहाँप्रति आकर्षित गर्न सकिन्छ कि भन्ने लागेको छ र त्यसले अभिभावकलाई पनि अलिकति पोजिटिभ सन्देश जान्छ कि, किनकि को एजुकेसनमा मुस्लिम समुदायको अलिकति गाह्रो मान्ने रहेछन्। बाहिर गएपछि के पो हुन्छ, बच्चालाई बिग्रिहाल्छन् छोरीहरू भन्ने त्यस्तो किसिमको सोच, घर बाहिर निस्कन नदिने त्यस्तो अवस्थामा छात्राको छुट्टै छात्रा स्कुल र छात्रा कलेज भएपछि केही उहाँहरूको पनि आकर्षित गर्न सकिन्छ कि भन्ने लागेको छ होइन। तैपनि हामी अभिभावकहरूलाई धेरै केन्द्रित भएका छौँ। पहिला साक्षर बनाउनुपर्छ भने साक्षरताका शिक्षाहरू पनि दिन खोज्छौँ, तर त्यस्तो छन् कि त्यहाँ अभिभावकहरू त्यो पढेर के हुन्छ, पटक्कै उनी आफू पनि त्यो टिचरको लागि हामी पढिदिने, हाम्रो बच्चा टिचरको लागि पठाइदिने, टिचरको तलब को लागि हाम्रो बच्चा पठाउने, त्यस्तो किसिमको सोच चेन्ज गर्न सकेका छैनौँ। त्यो अलिकति हाम्रो लागि ठुलै चुनौती छ। अभिभावकको बच्चाको शिक्षामा अलिकति योगदान गराउनको लागि र अभिभावकमा अलिकति शिक्षामा सचेतना गर्नको लागि ठुलो चुनौती छ। उहाँहरू पटक्कै पोजिटिभ हुनुहुन्न, नेगेटिभै हुनुहुन्छ कि। त्यसले अगाडि बढ्न सकेला यस्तो विषय, त्यो गम्भीर विषय पनि एकदमै गम्भीर विषय छ। त्यसको लागि अब हामी त्यहीँकै ओडालाई जिम्मेवार बनाउँदैछौँ। कर्म छ हाम्रो अहिले शिक्षा ऐन पनि आइसकेको छ। शिक्षा ऐनमा के गरेका छौँ, ओडा शिक्षा समिति भनेर व्यवस्था गरेका छौँ। त्यो ओडा शिक्षा समिति मार्फत अब त्यहाँको त जनप्रतिनिधि हुन्छन्, त्यहाँका ओडा सदस्यहरू हुन्छन्, उहाँहरू मार्फत अभिभावकलाई कसरी सचेत बनाउन सकिन्छ भन्नेतिर लागेका छौँ हामी। अब हामी पनि जान्छौँ यहाँ नगरपालिका शिक्षाका र उहाँहरूलाई अगाडि लाउँछौँ र त्यहाँको जनप्रतिनिधिको अवश्य पनि विश्वास गर्छौँ। त्यहीँकै जस्तै मुस्लिम समुदायको भए पनि त्यहीँकै मुस्लिम जनप्रतिनिधि नै हुनुहुन्छ, उहाँहरूलाई अगाडि सारेर जाने हो कि भन्ने पक्षमा छौँ। सायद कर्म छ यो सधैँभरि नरहला, अवश्य पनि परिवर्तन हुन्छ होला, हामी त्यही आशा गरेका छौँ। शिक्षा क्षेत्रको वृद्धि, गुणस्तर वृद्धिका लागि भनौँ न, अहिले चाहिँ पछिल्लो समयमा प्रविधिको प्रयोग भन्ने कुराहरू पनि आइरहेको छ। त्यस्तो विषयहरूमा नेपालगञ्ज उपमहानगरपालिका कतिको सतर्क छ, कतिको त्यसलाई चाहिँ भनौँ न प्रविधिको प्रयोग गरेर शिक्षाको गुणस्तर बढाउन चाहिँ कतिको लागि परेको पाउनुहुन्छ तपाईँ, कतिको गरिराख्नु भएको छ त्यो चाहिँ? अब हामी सुरु गर्दैछौँ। अहिलेसम्म त खासै त्यति धेरै गर्न सकिएको छैन र कम्प्युटर चाहिँ सबै स्कुलहरूलाई उपलब्ध गराउन सकेका छौँ अहिलेसम्म। र यो वर्ष अब इन्टरनेट सबैले जोड्नुपर्छ भनेर नेपाल सरकारले सशर्तमा पनि सहयोग गरेको थियो र हामीले सबै स्कुलमा कम्प्युटर के अरे इन्टरनेट जोड्नको लागि बजेट उपलब्ध गराएका छौँ यो वर्ष। र यो वर्ष जोडिसकेपछि त्यसलाई कसरी अझै व्यवस्थित गर्न सकिन्छ र कसरी प्रविधि मैत्री बनाउन सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ। गाउँतिर अलिकति गाह्रो छ, ग्रामीण इलाकाहरूमा भने सहरका इलाकाहरूमा त त्यो धेरै अगाडि छ। र जस्तै अब सामुदायिक स्कुल, केही सामुदायिक स्कुलमा छ र निजी लगानीका संस्थाका विद्यालयहरूमा त धेरैमा यही कोभिडको समय पनि अनलाइन क्लासहरू भए धेरै अगाडि छ। एउटा शिक्षकले विद्यार्थीलाई उज्यालो छर्छ या भनौँ गोरेटो देखाउँछ, धेरै कुराहरू सिकाउँछ, उसको बाल्यकालदेखि उसलाई चाहिँ अगाडि बढाउन प्रेरित गर्छ भनिन्छ। शिक्षक एउटा आफैमा पनि आफू प्रज्वलित भएर या भनौँ न मैनबत्ती जस्तो गरेर उज्यालो दिने, आफू चाहिँ
बिस्तारै गल्दै गएको या भनौँ त्यो प्रतीकका रूपमा पनि लिने गरिन्छ। समाजमा केही यस्ता शिक्षकहरू हुनुहुन्छ जसको व्यक्तिगत आचरणका कारणले गर्दाखेरि समग्र शिक्षा क्षेत्र या शिक्षकलाई हेर्ने नजरहरू फेरि अलिकता दोषी बनेको अवस्था रहेको छ। भनौँ न, नागरिकहरूले एउटा शिक्षकलाई जुन किसिमले हेर्नु पर्थ्यो, जुन किसिमको शिक्षकबाट अपेक्षा गर्नुपर्थ्यो, त्यो किसिमको नपाएको कारणले गर्दाखेरि शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर शिक्षकहरूलाई हेर्ने नजर अलिकता नराम्रो दृष्टिकोणले पनि परिवर्तन भएको पाइन्छ। भनेपछि यसलाई शिक्षकको आचरणले शिक्षा क्षेत्रको विकासमा कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? एकदमै, किनकि शिक्षक भनेको त सबैभन्दा सम्मानित व्यक्तित्व हो होइन। हामी पनि ट्रेनिङको बेलामा त्यही भन्थ्यौँ, सबैभन्दा सम्मानित कोही छ भने त्यो शिक्षक हो होइन। र अहिले शिक्षकलाई अलिकति समाजले त्यति राम्रो हेरेको छैन होइन। त्यो के कारणले हेरेको छैन भन्ने कुरा तपाईँ आफै समीक्षा गर्नुहोस् भन्छौँ हामी। किनकि त्यो कुनै व्यक्तिलाई कसैले कुन नजरले हेर्छ भने उहाँको व्यवहारले हो होइन। यदि तपाईँहरू नियमित स्कुलमा जाने, नियमित राम्रो कामहरू गर्ने होइन तिर लाग्नुभयो भने तपाईँ आफै सम्मानित हुनुहुन्छ होइन। अब कुनै टिचर स्कुलबाट सरुवा भएर जाँदाखेरि बच्चाहरू रुने, अभिभावक रुने होइन, एकदमै नगइदियोस् भन्ने, कसैलाई यो टिचरलाई सरुवा गर भनेर हैरान बनाउँछन् हामी कहाँ भनौँ न होइन। त्यो त त्यही व्यवहारले हो नि त। त्यसैले ती कुराले गर्दा यो शिक्षकको व्यवहारले शिक्षा क्षेत्रमा, बालबालिकामा र समुदायमै प्रभाव पार्छ। यदि शिक्षकको राम्रो व्यवहार भयो भने उसले समाजलाई धेरै योगदान दिन सक्छ र त्यो समाजले धेरै कुरा सिक्न सक्छ। यो बढ्दो आधुनिकताका कारणले या भनौँ न संस्कृति या अनुशासनमा क्षयीकरण हुँदाखेरि अहिले पछिल्लो समयमा विद्यार्थी र शिक्षक बिचको सम्बन्ध या भनौँ अनुशासनका हिसाबले पनि शिक्षकलाई जुन किसिमको सम्मान गर्नुपर्थ्यो, जुन किसिमको विद्यार्थीको आचरण हुनुपर्थ्यो त्यो नभएको पनि पाइन्छ कतिपय ठाउँमा। विद्यार्थीहरू आफैमा पनि शिक्षाको गुणस्तर बढाउन या भनौँ शिक्षा लिनका लागि अहिले चाहिँ पछिल्लो अवस्था यो समय सबै हेर्दाखेरि कतिको आफै प्रेरित भएर अगाडि बढेको पाउनुहुन्छ तपाईँ? अब त्यो अभिभावकमा भर पर्ने रहेछ होइन। अभिभावकले कुन किसिमको के अरे संस्कार दिए त्यसमा भर परेको छ होइन। अब कतिपय केही गर्नुपर्छ भन्नेतिर पनि लाग्छन् होइन, पढाइमा लगनशील हुन्छन्। तर पहिलेको जस्तो त अहिले छैन होइन। अहिले यो आधुनिकताले होला सायद, तर पनि कतिपय विद्यार्थीहरू एकदम लगनशील भएको पनि पाइन्छन्। तर धेरै जसो चाहिँ अलिकति पढाइमा अलि मन नलाने, यो अहिलेको यो के अरे सामाजिक सञ्जालले, इन्टरनेटले गर्दा यो मोबाइलले केही समस्या बनाएको छ, धेरै समस्या बनाएको छ। केही भन्दा पनि म त धेरै समस्या मान्छु यो अहिलेको यो। यसलाई सही रूपमा प्रयोग गर्दैनन् क्या। तपाईँ एउटा शिक्षा क्षेत्रमा काम गरिरहेको या लागिरहेको या शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ, राम्रो सकारात्मक ढङ्गले परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभएको मान्छे, यो पछिल्लो समयमा विद्यालयमा विद्यार्थीहरू मोबाइल लिएर जाने प्रचलन बढ्दै गएको छ। यसलाई चाहिँ के मान्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ? मोबाइल कक्षा कोठामा त लान पाइँदैन है। अब अरू अभिभावकसँग कहिलेकाहीँ कन्ट्याक्टको हिसाबले लाँदा खासै फरक परेन। र त्यसलाई अब सही रूपमा प्रयोग गर्ने हो भने त मोबाइलबाट सिक्ने कुराहरू पनि धेरै छन्। तर त्यो सही रूपमा प्रयोग गरेको पाइँदो रहेछ कि मान्छेले त्यो के अरे त्यो सहीभन्दा पनि त्यो नराम्रोतिरै बढी समाजै त्योतिर मोटिभ बढी भइरहेको बालबालिका र केटाकेटीलाई मनोवैज्ञानिक असर पनि असर पारेको छ। त्यसले सकभर नलिने भन्ने कुरा हामी गर्छौँ। टिचरहरूलाई पनि सकभर तपाईँहरू कक्षा कोठामा जाँदाखेरि मोबाइल स्विच अफ गरेर उसमा राख्नुहोस् होइन, अफिसमा राख्नुहोस्, र बालबालिकालाई त त्यो मोबाइलै प्रयोगै गर्नु नदिनुहोस् स्कुल टाइममा भन्ने कुरा गरेका छौँ। अब यो कोरोनाको सङ्क्रमणको त्रासका बिचमा एक हप्ता विद्यालय बन्द हुँदैछन्, एक हप्तापछि फेरि विद्यालय खुल्ने अवस्था रहला या फेरि यो अलिकति लम्बिने सम्भावना के देख्नुहुन्छ तपाईँ चाहिँ? सकभर यो नलम्बियोस् भन्ने अब चाहना होइन। अब परिस्थितिले कस्तो अवस्था आउँछ त्यसले आकलन गर्छ होला आगामी परिस्थितिहरू। अब उनीहरूको अवस्था
के अवस्था छ होइन, जो स्कुलमा हुनुहुन्छ पोजिटिभ भएका स्कुलका अरू सरहरू अरू म्यामहरूको अवस्था के रहन्छ होइन, अरू बालबालिका अवस्था, किनकि अहिले अब कुनै लक्षण नभइकन चेक भएको छैन होइन। चेक गरेको अवस्थामा बालबालिकाहरू मा सङ्क्रमणको दर कस्तो देखिन्छ यो हप्तामा, सकभर यो हामीले यो किन बन्द गरेको भन्दाखेरि त्यो चेन हुन्छ नि होइन, एक आपसमा अब हाम्रो कक्षा कोठामा सँगै बस्छन् बालबालिकाहरू, बालबालिका बानी नै त्यस्तै यो सँगसँगै घुलमिल भइहाल्छ, जसरी पनि जति पनि रोक्न सकिन्न स्कुलमा हुँदाखेरि त्यही टाढा टाढाबाट आएका बच्चाहरूले एक आपसमा घुलमिल नहुन् भनेर रोकेको हो होइन। र यसले अबको सङ्क्रमणको अवस्थालाई कुन रूपमा लान्छ र जस्तै भेरीमै पनि भेरी अस्पतालमै हेर्ने हो भने पनि लगभग 50-60वटा चेक गर्दाखेरि 35-40वटा भेटिन्छ, त्यस्तो अवस्था छ भने त्यो अवस्थाले गर्दा अब यसको सङ्क्रमणको अवस्था कस्तो रहन्छ त्यसले आगामी दिनहरूको निर्गल गर्छ होला। यसलाई कन्टिन्यू बन्द गर्ने अथवा विद्यालयलाई खोल्ने, यदि खोल्नु परे पनि हामी अब सुरक्षाका मापदण्डहरूलाई अपनाउँछौँ, जुन हामीले त्यो सुरुमा अघिल्लो पहिलो चरणमा हुँदाखेरि विद्यालय खोल्दाखेरि क्रमशः खोलेका थियौँ हामीले, र त्यही सबै स्वास्थ्यका मापदण्डहरू पालन गरेर गरेकी गरेन भने विद्यालय अनुगमन गरेर यदि विद्यालयले ती स्वास्थ्यका मापदण्ड पालन गरेका छन् भने मात्र स्कुल सञ्चालन गर्न दिएका थियौँ त्यति बेला, भने यो बेला पनि त्यो अवस्था आउँछ होला सायद। र सकभर यो बन्दलाई कन्टिन्यू गर्नु नपरोस्, विद्यालय खोल्ने सहज वातावरण बनोस् भन्ने हो चाहना चाहिँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँले बिनीबाट सेवा प्रवेश गर्नुभयो, झन्डै 24 वर्ष भयो तपाईँ यो क्षेत्रमा काम गर्दै गर्नुभएको, विभिन्न ठाउँमा सेवा पनि गर्नुभएको छ। अब पछिल्लो समयमा निजी विद्यालयको गुणस्तरको तुलनामा सामुदायिक विद्यालयको गुणस्तर बढ्न सकेन भन्ने कुरा तुलनात्मक रूपले त आइरहेकै कुरा पनि छ। सरकारले यति धेरै लगानी गरेको छ शिक्षकहरूको गुणस्तर वृद्धिका लागि, उनीहरूलाई चाहिँ तालिम दिने कुराहरूमा, या भनौँ सामुदायिक विद्यालयको गुणस्तर बढाउनका लागि सरकारले राम्रो जे भनौँ न प्रयास गरिरहेको छ, लगानी पनि त्यही हिसाबको छ, तर पनि गुणस्तर वृद्धि हुन सकिरहेको अवस्था पाइँदैन। गुनासो जीवका तीउ छन्, नागरिकहरूको या अभिभावकहरूको गुनासो बढिरहेकै छ। यो अवस्था किन आएको होला, यो कहिले चाहिँ यो अवस्थाबाट हामीले चाहिँ भनौँ न सामुदायिक विद्यालयको गुणस्तर पनि राम्रो छ, अब चाहिँ सामुदायिक र निजी विद्यालयमा केही फरक छैन, अझ सामुदायिक विद्यालयको अझ राम्रो छ भन्ने दिन कहिले आउला जस्तो लाग्छ तपाईँलाई नेपालमा? यस्तो सामुदायिक विद्यालय गुणस्तरलाई कुन रूपमा लाने होइन, सामुदायिक विद्यालय पढेका पनि अहिले पनि राम्रो गरिरहेका छन् अहिलेकै अवस्थामा पनि। र अर्को सामुदायिक स्कुलमा के गर्दा कमजोर भएको भन्दाखेरि जो एकदमै कमजोर आर्थिक अवस्थाका छन्, जो नियमित स्कुल जान्नन् त्यस्ता बच्चाहरू छन् कि यदि सचेत अभिभावकका जुन नियमित कक्षामा के अरे ढोकामा पुर्याउने, ढोकाबाट घरमा लैजाने त्यस्तो अभिभावकले सामुदायिक स्कुलमा भर्ना गरून्, स्वतः नै सामुदायिक स्कुलको राम्रो भनेपछि अभिभावकले पनि त्यहाँ जिम्मेवारी अभिभावक त्यस्तो अभिभावकका बच्चा सामुदायिक स्कुलमा छन् कि जो पढाइतिर अग्रसर छैनन् होइन, पढन् नपढन्। फेरि त्यही अभिभावकले निजी विद्यालयमा बालबालिका राख्यो भने त्यही छोरालाई त्यही छोरीलाई एकदमै सजिलो सजावट बनाएर उसको आवश्यकता पुरा गरेर होइन, खाजा नास्ता सबै व्यवस्था गरेर स्कुलसम्म छोडेर लैजाने ल्याउने गरिन्छ। अब सामुदायिक विद्यालयमा भएपछि कतिखेर घर आउँछ ठेगान पनि नहुने अवस्था पनि छ, भनेको अभिभावकको कमजोरी पनि छ यसमा। हजुर हस्, हुन्छ। अब आजको कुराकानी म यहाँ टुङ्ग्याउँछु। हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएको छ र यो समयका उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सर, मेरो धेरै कुराहरू होइन आफ्नो जीवनका कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यो एनटिभी कोहलपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्यो। हस् दर्शकवृन्द, आजको टिकटकमा हामीले कुराकानी गऱ्यौँ नेपालगञ्ज उपमहानगरपालिकाका नगर शिक्षा अधिकृत हुनुहुन्थ्यो गोर्ख बहादुर थापाज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। भोलि फेरि अर्का अतिथिका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति दिनजेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।